चार दिन एकदम कन्ट्रोल गर्छु कि आज पाए पै खान्न घट्न कति गाह्रो हुन्छ भनेर। अनि त सपना पनि खानेकुरै देख्छु, दिउँसो बस्दा पनि आफूलाई मनपर्ने खानेकुराको मात्रै सम्झना आउँछ, काम गर्ने मन लाग्दैन, अन्तिममा बनाएर खान्छु। Much better than I expected. I was so surprised of how yummy it was and how the shrimp spice packet added up the flavor. And mom also